सत्ताको सौदाबाजीका लागि प्रधानमन्त्री शेरबहादुर देउवाले पछिल्लो पटक ल्याएको अध्यादेशका विरुद्धमा उनकै दलका नेताहरू उभिएका छन् काङ्ग्रेसका दुई महामन्त्री गगन कुमार थापा विश्वप्रकाश शर्मा सांसद प्रदीप पौडेल र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सत्ता सौदाबाजीका लागि फौजदारी संविधान संशोधन सम्बन्धी अध्यादेशका विरुद्धमा उभिएका हुन् काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री देवालले गरेको निर्णयको भारी आफूहरूले बोक्न नसक्ने भन्दै उनीहरू त्यस विरुद्ध उभिएका हुन् मन्त्री परिषदको आइतबारको बैठकले भावी सत्ता समीकरणलाई सजिलो बनाउनका लागि विभिन्न राजनीतिक समूहले आबद्ध भएर विभिन्न कसुरमा जेल रहेका कैदीबन्दीलाई रिहाई गर्ने सम्बन्धी व्यवस्था गर्ने निर्णय गरेको थियो त्यसका लागि अध्यादेश ल्याउने निर्णय भएको हो उक्त निर्णय को सबत्र विरोध भएपछि आइतबार नै महामन्त्री विश्व प्रकाश शर्माले ट्विटरमा यो निर्णयको विरोध गरेका थिए अर्का महामन्त्री गगन थापाले पनि सोमबार धारणा सार्वजनिक गर्दै सरकारको निर्णयको भारी नभोक्ने उल्लेख गरेका छन् सरकारको अध्यादेश ल्याउने निर्णयको विषय र प्रक्रियाबारे महामन्त्री विश्व प्रकाश शर्माले राखेका धारणा शत प्रतिशत सही छ यो मेरो वा विश्व प्रकाश शर्माको मात्र होइन नेपाली काङ्ग्रेस पार्टीकै धारणा हो अर्का नेता प्रदीप पौडेलले पनि अध्यादेश, अध्यादेश गलत भएको उल्लेख गरेका छन् अध्यादेश हिजो पनि गलत थियो आज पनि र पुरानै चलन हिजोकै प्रवृत्ति रहिरहने हो भने फरकपनको आभास कसरी हुन्छ सबै विषयहरूको उचित हल हतारोमा अध्यादेश मार्फत होइन नवनिर्वाचित संसद मार्फत खोजौँ पौडेलले भनेका छन् त्यस्तै ते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिसानेले अध्यादेश राजनीतिक निर्जलताको पराकाष्ठ भनेका छन् उनले सामाजिक सञ्जालमा लेखेका छन्